नमस्कार नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजनको टप 10 न्यूजमा स्वागत छ म मेनुका श्रेष्ठ सुरु गरौ दिनभरिका प्रमुख 10 समाचार नेपालमा कोरोना संक्रमणबाट थप 13 जनाको मृत्यु कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 842 पुग्यो नेपालमा थप 2225 जनामा कोरोना संक्रमण पुष्टि पछिल्लो 24 घण्टामा 13846 जनाको पीसीआर परीक्षण 46057 सक्रिय संक्रमित थप 2846 जना निको भई डिस्चार्ज पूर्व प्रधानमन्त्री एवं जसपा नेपालका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई र उनकी पत्नी हिस्सेला यामीलाई कोरोना संक्रमण कोरोना पुष्टि भएसँगै होम आइसोलेसनमा पछिल्ला दिनमा सम्पर्कमा रहेकालाई विशेष सतर्कता अपनाउन अनुरोध हिन्दू नेपालीहरूको महान चाड दशैंको शनिबार 8 दिन विभिन्न शक्तिपीठमा पूजा आजा कोरोना कहले शक्तिपीठ जाने दर्शनार्थी घटे सुन्धारा स्थित मोस्फिर मदिनी मस्जिदमा तोडफोड 100 वर्षभन्दा पुरानो भनेको यो मस्जिद भूमाफियाको तारो बन्दै भूमाफियासँग मिलेर वडा अध्यक्षले भत्काएको आरोप घटनालाई लिएर नेपाल मुस्लिम संघद्वारा विरोध बलमासका कारण तिहार लक्षित सयपत्री फुल तिहारसम्म सुक्ने जोखिमले किसान चिन्तित फुलको माग हुने समयमा फुल फुलेर पनि सुकिसक्ने भएपछि किसानमा निराशा कोरोना संक्रमणका कारण अधिकांश मठ मन्दिर दर्शनार्थीका लागि बन्द हुँदा पनि फुलको व्यापारमा असर खेतीको समयमा कैलालीमा रासायनिक मल अभाव नीति तथा कार्यक्रमै समितिले मलको विषय कार्यान्वयनमा नआउँदा समस्या भोग्दै किसान समयमै मल उपलब्ध गराइदिन किसानको माग कृषिबाटै आर्थिक समृद्धि ल्याउने नारा नारामै सीमित रहने चिन्ता कोरोना संक्रमणको त्रासका कारण बजारमा चहल पहल देखिएन किनमेलका लागि घर बाहिर निस्कनेको संख्यामा कमी बिक्री नबढ्दा व्यवसायी चिन्तित इलाममा रेड किवि टिप्न सुरु कोरोनाले गर्दा मूल्य भने पाउन नसकेको किसानको गुनासो यो वर्ष उत्पादन सन्तोषजनक भए पनि मूल्य भने गत सालको तुलनामा आधा घट्यो र म्याग्दी कर्णपूर्ण गाउँपालिकामा सञ्चालित घार खोला जलविद्युत आयोजना निर्माणको 65% काम सकियो बाँध सुरुङ पेनिस्टिक पाइप जडान लगायत पूर्वाधार निर्माणको काम हुँदै कोरोनाका कारण बाहिरबाट मजदुर ल्याउन समस्या भए पनि उपलब्ध मजदुरलाई परिचालन सगरमाथा टेलिभिजनको टप 10 न्यूज आजलाई यति नै नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार